कसरी घिउ बनाइन्छ म यहाँलाई बनाएर देखाउँछु। मैले चाहिँ राति दुध उमालेर बिहान त्यो दुधको तर निकालेर राख्ने गर्छु र यति धेरै त्यो दुधको तर जम्मा भएको छ र यो धेरै दिन भएको तर हो। मैले तर झिक्दै फ्रिजमा राखेकी थिएँ र आज म यो तरलाई कसरी यसलाई घिउमा परिणत हुन्छ बनाएर देखाउनेछु। म यसलाई यहाँ खनाउँदैछु। अलिकति म्यास गर्छु। यसरी गर्नुपर्छ, एकदम सबै मुस्नुपर्छ मजाले। 10 मिनट जस्तै आटा मुसेको जस्तै यसरी मुसिराख्ने हो। त्यसमा पानी राख्दैछु। अब यो पानी हालेपछि यो छुट्टिन्छ घिउको डल्ला, हामीले देख्न थालिसक्यौँ। अब यसरी यसको पानी चाहिँ यसरी तर्काएर भाँडामा राख्यो। अब यसलाई सानो आगोमा पकाउने। अब यसलाई सानो आगो गरेर त्यतिकै छोडिदिने, आफै बिस्तारैसँगले पाक्दै जान्छ। यो अलिकति बिलिँदै गइरहेछ, अलिकति पहेँलो कलर निस्किनु थालिसक्यो र जुन चाहिँ यो सेतो छ यो चाहिँ ब्राउन कलरको हुनुपर्छ। घिउ रेडी भयो। अब यसलाई सेलाउनलाई राखिदिने अनि अलिकति सेलाएपछि बोतलमा खनाउने। यसलाई चाहिँ यो सबै छान्नुपर्छ चिया छान्ने जालीमा। घिउ रेडी भइसक्यो। Thank you.